Sisiku
स्वीकार गर्न तयार हुनुहुन्छ? धन्यवाद। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। हामी ताली बजाउनेछौँ। आफ्नै इच्छाले यिनी पेमु शेर्पालाई वैवाहिक जीवन जिउन चाहनु भएको हो या कसैको कर्तव्यले? आफ्नै इच्छाले। हुन्छ, धन्यवाद। अनि के तपाईँले यिनलाई साँच्चै नै माया गर्नुहुन्छ? माया गर्छु। हस्, धन्यवाद। हुन्छ, म त्यस्तै गरेर म छोरी पेमुलाई पनि सोध्न चाहन्छु के पेमु शेर्पाले तपाईँले आफ्नै इच्छाले धान्य प्राजुलीसँग वैवाहिक जीवन जिउन चाहनु भएको हो या कसैको कर्तव्यले? आफ्नै इच्छाले। हुन्छ, धन्यवाद। के तपाईँले उहाँलाई साँच्चै नै प्रेम गर्नुहुन्छ त? गर्छु। हुन्छ, धन्यवाद। हाम्रो भाइ बहिनीको पक्षबाट जुन एउटा सकारात्मक प्रतिक्रिया आएको छ, हामी विशेष गरेर उहाँलाई चाहिँ करारको लागि म जानेछौँ। विशेष गरी यो हुनुहुन्छ, हामी ताली बजाउनेछौँ। परमेश्वरको नाममा म दानियल पराजुलीले तपाईँ पेमु शेर्पालाई आजदेखि उसो जीवनमा आइपर्ने हरेक सबै किसिमका उकाली ओह्रालीमा, साह्रो गाह्रोमा, दुःख सुखमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा, बेसङ्कटमा प्रेम गर्ने र सहायता गर्नका लागि वैवाहिक पत्नीको रूपमा स्वीकार्दछु। हामीलाई मृत्युले नछुटाएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति यो सारा मण्डली र समुदायको सामुन्ने यो विश्वासको करार बाँध्दछु। धन्यवाद भाइलाई। र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा म पेमु शेर्पाले तपाईँ दानियल पराजुलीलाई आजदेखि उसो जीवनमा आइपर्ने हरेक सबै किसिमको उकाली ओह्रालीमा, साह्रो गाह्रोमा, दुःख सुखमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा, बेसङ्कटमा प्रेम गर्ने र सहायता गर्नको लागि विवाहित पत्नी श्रीमानको रूपमा स्वीकार्दछु। हामीलाई मृत्युले नछुटाएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति यो सारा मण्डली र समुदायको सामने यो विश्वासको करार बाँध्दछु। उहाँलाई चिनोको रूपमा चाहिँ साट्न ल्याउनु भएको छ यो सुनको औँठी। अनि विशेष गरेर हामी देख्दछौँ यो सुन एकदम बहुमूल्य धातु छ, जुन धातु चाहिँ एकदमै महत्त्वपूर्ण छ, पवित्र पनि छ है। त्यस कारणले गर्दाखेरि जसरी आज उहाँको जुन एउटा वैवाहिक जीवनमा जसरी बाँधिँदै हुनुहुन्छ अनि यो केक पनि काटिन्छ अनि एकअर्कामा ताली बजाउनु भयो। हस्, धन्यवाद। हुन्छ, हामीले विशेष गरेर भाइ बहिनीले आज हामी यहाँ अर्कोलाई अति माया गरेर प्रभु अगाडि बढ्न सक्नु तपाईँको आत्माद्वारा शक्ति रक्षा दिन्छौँ। हामी येशूको नाममा आशिष दिन्छौँ। बलिरहोस् विश्वासको वर्षाऊ प्रभु वर्षाऊ
विवाह भनेको हुन्छ है, तर यो विवाह यो तीनटा शब्दले बनेको अक्षरभित्र बडो गहिरो रहस्य लुकेको छ। पहिलो कुरो त बी भन्ने बित्तिकै के बुझ्नुहुन्छ? त्यहाँभित्र विश्वास लुकेको छ। बीको मतलब के हो त? विश्वास। वाको मतलब के रहेछ त भन्दा वास्ता। हको मतलब के रहेछ भन्दा अबदेखि मसँग भएको हक तिम्रो हो, तिमीसँग भएको हक मेरो हो। सम्पत्तिको मात्रै होइन, शारीरिक रूपमा होस्, सम्पत्ति भौतिक सम्पत्तिमा होस्, यो तीनवटा कुरा विवाहमा जोडिएका हुन्छ। अनि त्यसलाई माथि धर्को दिएपछि विवाहमा धर्को दिएपछि एउटा घर भन्दो रहेछ। हेर्नुहोस् त, अनि यो गहिरो कुराहरू छ यहाँ। कहिले कहिले हामी यो विवाहको मतलब बुझ्न सक्दैनौँ। एकले अर्कोलाई विश्वास गर्न सकेनन् भने, शङ्का गर्न थाल्यो भने त्यो घर भत्क्यो। त्यसकारणले एक अर्कामा विश्वास चाहिन्छ। वैवाहिक सम्बन्धमा गाँसिसकेपछि विश्वास चाहिन्छ। आजको दुला र दुलैको मात्रै नभएर तपाईँ हाम्रो पनि जीवनमा त्यस्तै हो। जतिजना हामी वैवाहिक जीवनमा बाँधिएका छौँ, सबभन्दा महत्त्वपूर्ण कुरो एक अर्कामा विश्वास हुनुपर्छ, एक अर्कामा भरोसा हुनुपर्छ। नत्र भने वैवाहिक जीवनमा दरार आउँछ, समस्याहरू हुन्छ। दोस्रो कुरा चाहिँ वास्ता हुनुपर्छ। वास्ता गरिएन भने, बेवास्ता भयो भनेदेखि आज धेरैजना व्यक्तिहरूले श्रीमानले श्रीमतीको वास्ता नगर्ने, श्रीमतीले श्रीमानको वास्ता नगरेको कारणले पारिवारिक जीवन टुटेको छ। दिनु पर्दैन, केही पनि दिनु पर्दैन, ठुल्ठुलो कुरा दिनु पर्दैन। वास्ता भनेको माया, प्रेम हो। श्रीमानले श्रीमतीलाई दिनुपर्ने प्रेम, श्रीमतीले श्रीमानलाई दिनुपर्ने प्रेम र वास्ता त्यो भयो भने त्यो घर मजबुत हुन्छ। अर्को कुरो हक, अधिकार। श्रीमानमाथि अब श्रीमतीको अधिकार, श्रीमतीमाथि श्रीमानको अधिकार, श्रीमानको सम्पत्तिमाथि श्रीमतीको अधिकार, श्रीमतीसँग भएका कुराहरूको श्रीमानको अधिकार। हक भनेको चाहिँ त्यो। अनि यो तीनटा शब्दले बनेको विवाह चाहिँ बडो महत्त्वपूर्ण हुन्छ। त्यसैले तपाईँ हामी सबैले जान्नुपर्ने कुरा चाहिँ मेरो विचारमा यो जस्तो लाग्छ। अब आजको सन्दर्भमा जाउँ। यी मानिस र स्त्रीलाई पवित्र विवाहमा एकैसाथ मिलाउनको लागि परमेश्वरको दृष्टिमा र यस समुदायको उपस्थितिमा आज तपाईँ र म हामी जम्मा भएका छौँ। उनीहरूलाई परमेश्वरको दृष्टिमा र समूहको उपस्थितिमा उनीहरूको वैवाहिक जीवन एक होस् भनेर मिलाउनको लागि तपाईँ र म सहभागी भएका हौँ। नत्र उनीहरू एक्लै मिल्ने भए अस्ति नै मिलिसक्थ्यो, एक्लै विवाह गरे नि भइहाल्थ्यो। तर तपाईँ र म परमेश्वरको दृष्टिमा र समुदायको दृष्टिमा साक्षी हुनको निम्ति आज यस ठाउँमा भेला भएका छौँ। परमेश्वरले भन्नुभएको छ, अघि नै हाम्रो गुरुआमाले वचन पढेर गइसक्नु भयो। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो र नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले सृष्टि गर्नुभयो। पुरुष मात्रै पनि सृष्टि गर्नु भएन, स्त्री मात्रै पनि सृष्टि गर्नु भएन। उहाँको सृष्टिमा नर र नारी दुवैजना सृष्टि गर्नुभयो, किनभने दुवैजना चाहिन्छ। परमेश्वरले सारा संसारलाई सृष्टि गर्दा हरेक कुराको जोडी बनाउनु भएको थियो, हरेक कुराको जोडी बनाउनु भएको थियो। नेगेटिभ र पोजिटिभ। तपाईँले बत्ती बाल्नलाई पनि नेगेटिभ र पोजिटिभ चाहिन्छ, नत्र बल्दैन। चराचुरुङ्गीदेखि लिएर साना किरा फट्याङ्ग्रादेखि लिएर जलजन्तुहरू सबै कुराको जोडी जोडी बनाउनु भयो। अनि परमेश्वरले मानिसलाई पनि बनाउनु भयो, मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। अनि एक्लै मानिस बनाउनु भएको थियो, माटोले बनाउनु भएको थियो। नाकबाट सास फुकिदिनु भयो, मानिस जीवित प्राणी भयो। सबै कुरो जोडी जोडी हिँड्ने
अनि मानिस चाहिँ एक्लै लन्डन हिँड्ने सुहाएन। ओहो लो सुहाएन भनेर परमेश्वरले उत्पत्ति 2:18 यहाँ भन्नुभयो, परमेश्वरको ईश्वरीय बुद्धि र दयाद्वारा स्वर्गमा स्थापित भएको विवाह पवित्र विधि हो भनी बाइबलले हामीलाई सिकाउँछ। परमेश्वरले भन्नुभयो मानिस अब एक्लो रहन असल छैन। प्रभुले यसो हेर्नुभयो दानियल बाबुलाई, जाता गाडी एक्लै हिँड्छ, लन्डन हिँड्छ, यसलाई अब एक्लै राख्नु हुँदैन भनेर जोडी बनाएर परमेश्वरले दानियलको जोडीलाई बनाएर त इलामतिर पो लगाएर राख्नु भएको त लगाएर इलामतिर। अनि ऊ यहाँ एक्लै हिँड्छ, कहाँ भेटाउँछ त? अनि बल्ल उसले थाहा पायो अब प्रार्थना गर्नुपर्ने रहेछ, मेरो जोडी कहाँ छ भनेर उसले प्रार्थना गर्न सुरु गर्यो। अनि प्रार्थना गर्न सुरु गरेपछि इलाममा भएको परमेश्वरले बनाएर त्यहाँ राख्नु भएको जोडी उसले भेट्टाइहाल्यो। अनि यसो उसले हेऱ्यो, देख्यो, यही हो मेरो जोडी। त्यसरी टचिङ हुन्छ क्या, जब आफ्नो जोडी आफ्नो निम्ति बनाएको आफ्नै कर्मबाट निकालिएको व्यक्तिसँग यसो आँखा जुत्ने बित्तिकै थाहा भइहाल्छ यो चाहिँ मेरै निम्ति बनेको हो भनेको। अनि उसले नि त्यो महसुस गरे केही वर्ष अगाडि। अनि त्यस पछाडि पछि लाग्न सुरु गरे, प्रार्थना गरेछ। ल एउटा त परमेश्वरको योजना थियो। दोस्रो कुरो यहाँ प्रभुले भन्नुभएको छ मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु भनेर। कस्तो सुहाउने हेर्नुहोस् त, अहिले हेर्नुहोस् त दुवैजना कति सुन्दर परमेश्वरको सृष्टि। अघि भर्खर हामीले गीत गायौँ, हेर न हेर सृष्टिको सुन्दरता। अनि यति सुन्दर जोडी सहयोगी परमेश्वरले बनाइराख्नु भएको थियो। अनि उहाँले भन्नुभयो, फेरि भन्नुभयो, पहिलो त उहाँले के भन्नुभएको छ, अब मानिस एक्लै रहन असल छैन, म त्यसको लागि सहयोगी सुहाउने जोडी बनाउँछु भन्नुभयो। फेरि उहाँले के भन्नुभयो भने अब तिनीहरू त जोडी त बनाए, अब छुट्टै छुट्टै राख्नु त भएन। अनि उहाँले 24 पदमा गएर के भन्नुभयो, अब तिनीहरू एउटै शरीर हुन्छन्। हालेलुया। ल हेर्नुहोस्, एउटै शरीर हुन्छ नि, आजदेखि उनीहरू एउटै शरीर भएका छन्। हिजो अस्तितिरसम्म एकअर्कालाई नचिन्दाखेरि दानियललाई कसैले केही भन्यो भने पेमु नानीलाई चिन्तै लाग्दैन थियो, जेसुकैले भनोस् को चिन्या छैन। अब पेमु नानीलाई अरू कसैले केही भन्यो भने दानियललाई पनि मतलब थिएन। तर आज एउटै शरीर नभएछ अरू कसैले केही आएर केही कुरो भन्नुहोस् त पेमु नानीलाई, दानियललाई झनक्क रिस उठ्यो। दानियललाई कसैले भन्नुहोस् त पेमु नानीलाई के हुन्छ, झनक्क मेरो मान्छे। अब उनीहरूले थाहा पायो यो त मेरै करम हो भन्ने कुरो। अब कसैले त्यहाँ छासक छिसिक कुरा गरेपछि त दुखिहाल्छ, दुख्छ। एउटै शरीर भइसकेपछि के हुन्छ, दुख्छ। ल हेर्नुहोस् है, छुट्टा छुट्टै हुँदाखेरि दुख्दैन, मतलब हुँदैन, तर एउटै शरीर भएपछि दुख्छ। यहाँ प्रभुले भन्नुभयो यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ अनि आफ्नी पत्नीसँग मिलिरहन्छ, अब तिनीहरू एउटै शरीर हुन्छ। मरकुसको पुस्तक 10 अध्यायको 7, 8, 9 पदमा हामीले हेऱ्यौँ भने यी कुराहरू हामी देख्छौँ। आफ्नो बुवा आमालाई पनि भन्दा पनि नजिक चाहिँ अब श्रीमती हुन्छ। हिजोसम्म बुवा आमा नजिकै थियो दुवैजनाको, अब विवाहपछि त बुवा आमा भन्दा पनि नजिक त श्रीमती पो हुन्छ। अनि कहिले कहिले हाम्रो समाजमा एउटा अप्ठ्यारो कुरा चाहिँ के छ भन्दा सासू र बुहारीको झगडा पर्छ। हिजोसम्म छोराले चाहिँ मलाई कमाएर सबै पैसा दिन्थ्यो, आज बिहा गरेपछि यो बुहारीको कुरा सुनेर मलाई यो पैसा दिन छोड्यो भन्छ त्यहाँ। अनि जो नजिक छ उसलाई दिने त हो नि। हिजोसम्म बाबुआमा नजिक थियो, बाबुआमालाई दिन्थ्यो, आज बाबुआमा भन्दा नजिक त श्रीमती भइसक्यो नि, अब श्रीमतीलाई दिनु पर्यो नि त। अब बाबुआमाले त्यो लोभ
लोभ गरेर भयो त? हो, यो कुरा चाहिँ हरेक बाबुआमाले बुझ्नुपर्छ नि। कहिले कहिले छोरो मेरो हो, बुहारी चाहिँ आफ्नो हुँदो रहेछ भन्छन्। यस्ता कुराहरू तपाईँ हामीले बिर्सन सक्नुपर्छ। यो व्यावहारिक घटना हो। हाम्रो परम्परामा हामीले जे कुराहरू सिकेर आयो त्यही कुराहरू गर्न खोजिरहन्छौँ। असल के हो, खराब के हो भन्ने कुरालाई तपाईँ हामीले पहिचान गर्नुपर्छ। त्यसकारण अब उनीहरू एक भएका छन्। उनीहरू सबभन्दा नजिक श्रीमान र श्रीमती हुन्। त्यसकारण आमा बुवाले पनि आशीर्वाद उनीहरूलाई दिने, अनि छोरा बुहारीले छोराछोरीले पनि आमा बुवालाई आदर गर्नुपर्छ। त्यसको मतलब चाहिँ आमा बुवालाई वास्ता गर्नु हुँदैन, दिनु हुँदैन भनेको होइन। तर आमा बुवा भन्दा पनि नजिक चाहिँ अब श्रीमती हुन्छ। अब को श्रीमती को अर्काको छोरीलाई बिहा गरेर आफ्नो बनाएर ल्याइसकेपछि पनि त्यो खालको व्यवहार गर्नु हुँदैन। माया गर्नुपर्छ, वास्ता गर्नुपर्छ। अब उनले पनि आफ्ना घर परिवार आफन्तहरू सबै त्यागेर अब मेरो सर्वस्व यही हो भनेर जिम्मा लगाएको केटालाई, केटाले फेरि उसलाई छोडेर चाहिँ अरू परिवारलाई चाहिँ वास्ता गर्न जान्छ भनेदेखि मन दुख्छ श्रीमतीलाई पनि। अनि श्रीमानले पनि श्रीमतीले पनि यो कुरालाई बुझ्न जरुरी छ। परमेश्वरको पुत्र येशू ख्रीष्टले आफ्नो पहिलो उपस्थिति गालीलको कानामा भएको विवाहलाई आदर दिनुभयो, पवित्र पार्नुभयो। यहाँ नै उहाँले आफ्नो पहिलो आश्चर्य कर्म गर्नुभयो। विवाह घर धनी र उनका अतिथिहरूलाई प्रसन्न र आनन्दित तुल्याउनु भएको थियो। यीशु प्रभु विवाहमा कुनै पनि शुभ कार्य गर्दाखेरि परमेश्वरको उपस्थिति त्यहाँ हुनुहुन्छ भने उहाँको उपस्थितिले त्यहाँ आनन्द आउँछ, आशिषित तुल्याउँछ, आशिष ल्याउँछ। हामीले गरेका शुभ कार्यमा परमेश्वरको उपस्थिति हुनु भएन भनेदेखि त्यो व्यर्थै हुन्छ, खल्लो हुन्छ। त्यसकारणले जहाँ यहाँ एउटा काना नगरको विवाहको भोजमा प्रभुको वचनमा उहाँ प्रभु येशूको उपस्थितिले त्यहाँ आनन्द ल्याएको छ। त्यो विवाहको भोजमा येशू प्रभुको आमा पनि त्यहाँ थिए, उहाँका चेलाहरू पनि थिए, अनि येशू प्रभुको उपस्थिति पनि त्यहाँ थियो, जसको कारणले त्यो विवाह आशिषमय बनेको थियो। अनि आज हामीहरूको माझमा पनि परमेश्वरको उपस्थिति, प्रभु येशूको उपस्थिति हाम्रो माझमा हुनुहुन्छ, जसले गर्दा आजको यो पवित्र विवाह आशिषमय भएको छ। उहाँको आश्चर्य कर्म र शक्तिको पहिलो अंकित प्रदर्शनका लागि यसरी यस पार्थिव शरीरलाई एकतालाई सुन्दरमय बनाउनु हुँदा यसमा उहाँले आउने दिनको एउटा प्रतीक देख्नुभयो, जुन बेला मण्डलीका महिमित स्वर्गीय दुल्हाका रूपमा उहाँ आफैले उहाँको आफ्नै प्रियलाई डोर्याउनुहुन्छ। मानिसको बीचबाट अनुग्रहद्वारा छानिएका र खिचिएका रहस्यपूर्ण दुलैलाई थुमाएर त्यस महान विवाहको भोजमा लानुहुनेछ, जसलाई परमेश्वर पिता आफैले तयार गर्नुभएको छ। र क्रुसको विजय पूर्ण भइसकेपछि विवाहको भोजको ठुलो उत्सव मनाइनेछ। सृष्टिमा पहिले आदम मानिसलाई बनाइयो, त्यस पछाडि स्त्री हव्वालाई बनाइयो। मानिसको निम्ति स्त्रीलाई बनाइएको थियो, तिनको चरित्र प्रदर्शन र नम्रता मर्यादा भलापनलाई प्रदर्शन गर्नको लागि। यहाँ परमेश्वरको वचनमा बाइबल धर्मशास्त्रले के बताउँछ भनेदेखि परमेश्वरले पहिलो अंकित यो चाहिँ पार्थिव शरीरलाई एकता बनाउनको निम्ति, सुन्दरमय बनाउनको निम्ति प्रभुको उपस्थिति त्यहाँनेरि उहाँले दिनुभयो। अनि यो प्राकृतिक रूपमा परमेश्वरको सृजनामा जसरी यहाँ दुई दाम्पत्य एक हुँदाखेरि सुन्दरमय देखिन्छ, यो एउटा स्वर्गीय प्रतिरूप पनि हो। एक दिन मण्डलीलाई पनि परमेश्वरले दुलैको रूपमा सिंगारेर दुल्हा प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि त्यसरी नै सुन्दर एउटा चित्रण पनि हो। यो यहाँको वैवाहिक कार्यक्रम मात्र होइन, यहाँको वैवाहिक विधि मात्रै सम्पन्न हुने कुराहरू मात्र होइन, एउटा परमेश्वरले एउटा स्वर्गीय चित्रण पनि यहाँ गर्नुभएको छ। एक दिन आज जसरी दुई प्राणी एक भएका छन्, वैवाहिक बन्धनमा बाँधिएका छन्, एक दिन परमेश्वर
को पुत्र प्रभु येशू ख्रीष्ट दुल्हाको रूपमा सिँगारिएर आफ्ना दुलै मण्डलीलाई लिन आउनुहुनेछ। त्यो एउटा स्वर्गीय प्रतिरूप पनि हो यो। त्यसकारणले वैवाहिक कुराहरूलाई प्रभु येशूको वचनले यसरी पनि प्रदर्शन गरिएको छ। र अर्को कुरो पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रह। पत्नीहरूले सिक्नुपर्ने कुरो आफ्ना पतिको अधीनमा रह। त्यसरी नै तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूको मन परिवर्तन हुन्छ। त्यसकारणले पत्नीहरू प्रभुको डर मान्ने भय मान्ने स्त्रीहरू आफ्नो श्रीमानको अधीनमा रहनु सबभन्दा महत्त्वपूर्ण कुरा हो। आजका दुलै र हामी पुराना दुलैहरू पनि श्रीमानको अधीनमा रहनु, श्रीमानको आज्ञा पालन गर्ने। कोही श्रीमानले प्रभुलाई विश्वास गर्नुभएको नहुन सक्छ। गलत कुरालाई परमेश्वरको वचनले नदिएका कुरालाई प्रतिकार गर्नुपर्छ। तर सही कुरामा आदर गर्नुपर्ने ठाउँमा, सम्मान गर्नुपर्ने ठाउँमा, इज्जत दिने ठाउँमा दिनुपर्छ। त्यो चाहिँ गुण स्त्रीहरूमा हुनुपर्छ। ख्रिस्टीय गुण, प्रभुको गुण, वचन परमेश्वरको वचनको गुण, त्यो आचरण स्त्रीहरूमा भयो भनेदेखि त्यसले चाहिँ परिवारमा एउटा ठुलो प्रभाव पार्न सक्छ। तिनीहरूको जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको मन परिवर्तन हुनेछ। केशको सिंगार, सुनको गहना पात, दामी दामी वस्त्र तिमीहरूको बाहिरी सिंगार पेटारमा होस्। आजका पहिरनहरू त्यस्तै छ। कम्पिटिसनको जमाना छ, प्रतिस्पर्धा भइरहेको छ। अर्कोले एउटा तिलरी लगायो भने अर्कोले त्योभन्दा मोटो खालको तिलरी लगाएर देखाइदिन्छ। आज श्रीमानसँग छ कि छैन कम्पिटिसन, त्योभन्दा म ठुलो छु नि, मेरो श्रीमानले म किन्न सक्छ भनेर देखाउन खोज्छ। प्रिय मित्र, आमा दिदी बहिनीहरू, हामी प्रतिस्पर्धामा जिउने होइन, प्रभुको भयमा जिउने हुनुपर्छ। यी सुन र गहना पातहरू भनेको बिलाएर जाने कुराहरू, यी सधैँ अमर रहने कुराहरू होइन। यी आज छन्, भोलि नहुन सक्छन्। संसारका भौतिक कुराहरू एक दिन संसारमै सिद्धेर जान्छ। सबभन्दा ठुलो कुरो हो प्रेम। सबभन्दा ठुलो कुरो हो प्रेम। परमेश्वरले खोज्नु भएको कुरो, परिवारमा सबभन्दा महत्त्वपूर्ण कुरो प्रेम छ भने यो सुन गहना पात केही पनि चाहिँदैन। प्रेम छैन भने तपाईले 1 किलोको सुन झुन्ड्याउनुहोस् घाँटीमा, केही अर्थ हुँदैन। तपाईँ दिदीबहिनीहरूले सुन्नु, तपाईँको श्रीमानले तपाईँलाई 2 किलो सुन ल्याएर दिएर श्रीमान चाहिँ अर्कै केटीसँग गयो मनपर्छ त? पर्दैन। सबभन्दा महत्त्वपूर्ण कुरो भनेको माया हो, प्रेम हो। यो भौतिकी कुराहरू होइनन्। यस कारणले परमेश्वरको वचनमा उहाँले भन्नुभएको कुरा चाहिँ यही हो। दामी दामी गहना पातहरू, सुनहरू, सिंगार पेटारहरू, सुन्दर सिंगार पेटार गर्नुपर्छ, सौन्दर्यता देखाउनु पर्छ, तर धेरै बढी पनि गर्न हुँदैन है। वस्त्र लाउँदाखेरि पनि सुहाउँदो वस्त्र लाउनुपर्छ है। उतौलो खालको वस्त्र लगाएर मान्छेले राम्रो भन्दैन। त्यही माथि हामी प्रभुका छोराछोरी त झन् बडो डर मान्नुपर्छ है। आज हेर्नुहोस् त, ठुल्ठुलो गहना लाउनेलाई चोरले पनि पछ्याउँछ, डाकुले पनि पछ्याउँछ, कानेरी गएर घित्रो छिन्छ भन्ने थाहै हुँदैन। कतिजनाको कानै छिनिसकेको छ, कतिजनाको घित्रो गइसक्यो सुन्ने गर्दाखेरि। लुगा लाउन नजान्दाखेरि उहाँ के अरे फटा लफङ्गाहरूले पछ्याएर उहाँ बलात्कार गरेर छोडिदिन्छ। किन पछि लाग्यो? किनभने हामीले लुगा लाउन नजानेको कारण। त्यतिकै भएको होइन यो कुरा।
हत्या हिंसा भन्ने कुरो त्यत्तिकै हुँदैन, हामीले आफैले निम्त्याइरहेका हुन्छौँ। अनि विवाहको बेलामा यो के प्रचार गर्यो भन्नु होला, यो व्यवहारिक कुरा हो, तपाईँहरूले सुन्नुपर्छ यो कुरा। त्यस कारण हामीले सुहाउँदो हाम्रो समाजमा, परिवारमा, वरिपरिको परिवेशमा सुहाउने कुराहरू तपाईँ हामीले गर्नुपर्छ। र यो सिँगार पेटार, केशको सिँगार, गहना पात, दामी दामी वस्त्र, बाहिरी सिँगार पेटार नहोस्, भित्रको सिँगार पेटार होस्। हालेलुया। परमेश्वरले चाहिँ बाहिरको भन्दा पनि भित्रको कुरा मन पराउनुहुन्छ। भित्रको सुन्दरता छ भने मिठो बोली निस्किन्छ। बाहिर चाहिँ चिलिक्क परेको छ भनेर शब्द निस्क्यो भनेदेखि त्यो सुन्दरताबाट निस्केको शब्दै फोरी सहन नसक्ने शब्द निस्क्यो भने के काम त त्यो? तर सुन्दरता ठिकै छ, मिठो। हजुर तपाईँ आउनुहोस् न, एक कप चिया त खाएर जानुहोस् भन्ने कति राम्रो। हेर्नुहोस् त, यो खालको स्वभाव गुण यसरी तपाईँ हाम्रो झल्क्यो भने त्यो चाहिँ भित्री सुन्दरता। प्रभुको डर मान्ने, प्रभुको भय मान्ने, त्यो भित्री सुन्दरता होस्। म छिटो छिटो जान्छु, माफ गर्नुहोस्। तिमीहरूको भित्री हृदयलाई भलो र शान्त आत्माले, अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। हालेलुया। अविनाशी रत्न भनेको चाहिँ कहिल्यै नाश नहुने त्यो बहुमूल्य रत्नले भित्र हृदयलाई सजाओ। जसरी बाहिर तिमीहरूले सजाउँछौ, भित्र पनि त्यस्तै पारेर चाहिँ सजाओ। अनि भित्रको सजावट चाहिँ अविनाशी रत्नले सजाओ, कहिल्यै नाश नहुने त्यो मोतीले सजाओ, जसले गर्दा तिम्रो बाहिरी पनि भित्री पनि सुन्दरता मानिसले देख्न सक्छ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि श्रृंगार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे। सुरुमा परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा भनिएको छ कि सुरुका स्त्रीहरू यसरी नै परमेश्वरको भक्ति गर्थे, प्रभुको डर मान्थे र आफ्ना पतिको अधीनमा बस्थे। अब अलि तल परमेश्वरको सबै सृष्टिहरूभन्दा अन्त्यमा बनाइएको मानिस परमेश्वरको सबै सृजनात्मक कामहरूमा सबभन्दा उत्तम र उच्च प्राणीको रूपमा प्रस्तुत भएको छ। परमेश्वरले सबै सृष्टि गर्नुभयो, सबै सृष्टिभन्दा अन्तमा सृष्टि गरेका मानिस, अन्तमा सृजना गरेका काम प्राणीहरू सबभन्दा उत्तम र उच्च प्राणीको रूपमा परमेश्वरले सृष्टि गर्नुभयो, जो तपाईँ र म हुँ। आमेन। र जो आजका दुलहा र दुलही हुन्, उच्च प्राणीको रूपमा। अघि